Namaskar. नमस्कार। How are you all today, my dearly beloved brothers and sisters, sons and daughters? मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू सन्चै हुनुहुन्छ आजको दिन? I trust all of you are well and good by the good grace of our dear Lord Jesus Christ. म यो विश्वास गर्छु कि हाम्रो भलो परमेश्वर प्रभु येशू ख्रीष्टको अनुग्रह अनि कृपाद्वारा तपाईहरु सबैजना ठिकै हुनुहुन्छ, कुशलै हुनुहुन्छ। The Lord Jesus Christ is coming again very soon. प्रभु येशू ख्रीष्ट फेरि पनि चाँडै आउँदै हुनुहुन्छ। And his kingdom is also going to come together with him very soon. अनि उहाँको साथमा उहाँले आफ्नो राज्यलाई पनि चाँडै नै लिएर आउँदै हुनुहुन्छ। So get ready to meet him. उहाँसित भेट्नलाई तयार हुनुहोस्। My dearly beloved brothers and sisters. मेरा प्रिय भाइ अनि बहिनीहरू, An incident once happened in the year 1985 in the US. 1985 सालमा संयुक्त राज्य अमेरिकामा एउटा घटना घट्यो। A man called Anthony Ray Hinton was sentenced to death. एउटा व्यक्ति जसको नाउँ एन्थोनी रेहिङटन थियो, तिनलाई मृत्युको सजाय दियो। There was a false charge put on him that he had killed two restaurant managers. तिनको विरुद्धमा एउटा यस्तो प्रकारको झुटो अभियोग अथवा मुद्दा लगाइएको थियो कि तिनले दुईजना रेस्टुराँका म्यानेजरहरूलाई तिनले हत्या गरे भनिकन। But you know what is the truth? तपाईलाई थाहा छ सत्य के थियो? During the time of the alleged murder, Anthony was somewhere else far away. त्यस कथित जुन आरोप लगाइएको थियो हत्याको, त्यो समयमा तिनी एकदमै बाहिर कतै टाढामा थिए। But like what we hear in our own countries, false charges was put on him. तर जस्तो प्रकारले हामी हाम्रै देशहरुमा पनि धेरैचोटि सुन्ने गर्छौं, तिनको विरुद्धमा यो झुटो अभियोग लगाइयो। And false witnesses were also set up to falsely testify against Anthony. अनि तिनको विरुद्धमा झुटा गवाही अनि साक्षीहरु पनि खडा गरिए। So eventually Anthony was sentenced to death. अन्तमा एन्थोनीलाई मृत्युको सजाय दियो, मृत्युदण्ड दियो। So in the US they do not hang anybody, but they send them to the electric chair. अनि अमेरिकामा कुनै पनि मानिसलाई झुण्डाएर फाँसी दिने चलन छैन, तर मृत्युदण्डको लागि उनीहरूलाई विद्युतीय चौकीमा राखिन्छ। In the US, the death penalty is carried out in two ways. अमेरिकामा मृत्युदण्ड दुई प्रकारले दिने गरिन्छ। Death either through the electric chair or through a lethal injection. एउटा चाहिँ विद्युतीय चौकीमा राखेर अथवा अर्को चाहिँ इन्जेक्सनको माध्यमद्वारा। So in Anthony's case, the judge ordered him to die through electric chair. अनि एन्थोनीको मुद्दामा न्यायपालिकाले तिनलाई त्यस विद्युतीय चौकीमा राखेर मार्ने आदेश दिए। So till his sentence is carried out, he was put in prison. जबसम्म यो कार्य हुँदैन तबसम्म तिनलाई जेलमै राखियो। Days passed by. दिनहरू बित्दै गए, Weeks passed by. हप्ता बित्दै गए, Months passed by. महिनाहरू पनि बितेर गए, Years passed by. साल बितेर गयो। Anthony was in prison for 30 years. एन्थोनी त्यस कारागारमा अथवा जेलखानमा 30 वर्ष भयो बसेको। His time for to be killed through the electric chair did not come for 30 years. 30 सालसम्म पनि मृत्युदण्डको निम्ति त्यस विद्युतीय चौकीमा बसेर मर्ने दिन तिनको निम्ति आएन। But during the 30 years, Anthony had a very hard life living in the prison. तर यो 30 वर्षको अवधिभरि एन्थोनीले जुन प्रकारको जीवन जिए जेलखानभित्र, त्यो बडो कठोर जीवन थियो। Of course, life in the prison is not like staying in a 5-star hotel. निश्चय पनि जेलखानको जीवन चाहिँ 5 सितारा होटलमा बसे जस्तो हुँदैन।
And the way the prison cells are structured, अनि जुन प्रकारले त्यस जालखानका कक्षहरू बनाइएका हुन्छन्, whenever there is a prisoner who is sentenced to death on the electric chair, जब पनि कुनै कैदीलाई त्यहाँनिर त्यस विद्युतीय चौकीमा प्राणदण्ड दिनको निम्ति राखिन्थ्यो, whenever the executioner presses the button for electric currents to pass to a prisoner to die, जब त्यस व्यक्तिले सजाय दिनको निम्ति त्यस विद्युतीय चौकीमा भएको बटनलाई दबाउँदथ्यो, the electricity fluctuates all over the prison cells. अनि सम्पूर्ण त्यस त्यहाँको कक्षभरि नै त्यो विद्युत आउँथ्यो, त्यसको करेन्ट आउँथ्यो, And the electric bulbs were all flicker and flicker. अनि त्यहाँ भएका वरिपरिका विद्युतका बल्बहरू एकदमै निप्दै बल्दै गर्न लाग्थे। So each time Anthony sees that, he'll be thinking, oh, my time will also come like that. अनि हरेकचोटि जब एन्थोनीले यो बल्बहरूलाई यसरी बल्दै निप्दै गरेको देख्थे, तिनले भन्थे कि मेरो समय पनि आउने बेला भयो, यस्तै हुन्छ। And other prisoners who are not on death row feel the fear of impending death. अनि मृत्युदण्ड नपाएका ती अन्य अभियुक्तहरू डराउँथे कि सायद हाम्रो पनि यस्तै अवस्था हुन्छ कि भनेर। 30 years later, when Anthony was first sentenced to death, the Supreme Court in the US reopened his case. तिनलाई सजायको घोषणा गरिएको 30 वर्ष बादमा अमेरिकाको सुप्रिम कोर्टले फेरि एकचोटि यो केसलाई सुरु गर्यो। So Anthony was still in prison for 30 years. 30 वर्षसम्म लगातार एन्थोनी जेलखानभित्रै थिए। So when the Supreme Court judges re-examine all the evidence, they found Anthony to be innocent. जब सुप्रिम कोर्टका न्यायाधीशहरूले जम्मै कुरोहरूको फेरि एकचोटि जाँच पडताल गरे, उनीहरूले यो भेट्टाए कि एन्थोनी चाहिँ निर्दोष व्यक्ति रहेछन्। So after 30 years, Anthony Ray Hinton was acquitted and released. 30 वर्ष बादमा एन्थोनी रे हिन्टनलाई कारागारबाट मुक्त गरियो अनि तिनी जेलबाट बाहिर निस्के। And let me tell you something very amazing. तपाईलाई एउटा अचम्मको कुरा म बताइदिउँ। Anthony was a believer in the Lord Jesus Christ. एन्थोनी प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने छोरा थिए। And during the 30 years in prison, he always was very peaceful. अनि उसको जीवनकाल त्यो जुन चाहिँ तिनले जेलखानमा बिताए 30 वर्षभरि तिनी बडो शान्त देखिए। He had an indescribable joy and peace filling his heart and mind all the time. तिनले त्यहाँको अवधि भरि नै तिनको जीवनमा त्यो प्रकारको एउटा आनन्द तिनले अनुभव गरिबसे, शान्ति अनुभव गरिबसे। How is it possible? कसरी यो सम्भव भयो होला? When you are in such a situation, you are dying every day. यस्तो प्रकारको परिस्थितिमा यदि तपाईँ पर्नुभयो भनेदेखि तपाईँ हरेक दिन मरेतुल्य हुनुहुनेछ। How was it possible for Anthony to be so peaceful? कसरी चाहिँ एन्थोनीलाई यस्तो प्रकारको अवस्थामा पनि शान्त रहन सम्भव भयो? The answer is found in the Holy Bible. त्यसको उत्तर चाहिँ धर्मशास्त्र बाइबलमा पाइन्छ। There is a book in the Bible called 1 Peter. बाइबलमा एउटा पुस्तक छ जसलाई पहिलो पत्रुस भनिन्छ। This is what chapter 1 verse 8 and 9 says. यही कुरो लेखिएको छ पहिलो अध्यायको 8 अनि 9 पदमा। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरूले अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ। Look at what the scripture says. यो वचनले के भन्छ हेर्नुहोस् त। That real peace and indescribable, inexpressible joy is given only by the Lord Jesus Christ. एकदमै साँचो शान्ति अनि अवर्णनीय जुन प्रकारको आनन्द छ त्यो चाहिँ प्रभु येशू ख्रिस्टले मात्रै दिन सक्नुहुन्छ। The Lord Jesus Christ once said like this. प्रभु येशू ख्रिस्टले एकचोटि यसो भन्नुभएको छ, In this world you shall have troubles, यो संसारमा तिमीहरूलाई समस्या र पीडा त हुन्छ, but I give you my peace. तर म तिमीहरूलाई मेरो शान्ति दिनेछु। Not the peace of the world. संसारले दिने जस्तो शान्ति होइन, That is only temporary. त्यो चाहिँ केही समयको लागि मात्रै हो। That peace of the world is there in you only for good times. अनि जुन चाहिँ संसारले तिमीलाई दिने शान्ति चाहिँ त्यो चाहिँ तिम्रो भलो र असल समयको लागि मात्रै हो। But the peace I give you is permanent.
तर मैले दिने जुन चाहिँ शान्ति छ यो चाहिँ स्थायी शान्ति हो। That peace can only be given by the Lord Jesus. यो शान्ति चाहिँ केवल प्रभु येशू ख्रीष्टले मात्र दिन सक्नुहुन्छ। That was the peace that kept Anthony all during the 30 years in prison. यही शान्तिले एन्टोनीलाई यो 30 वर्षको लामो कारागारको समय बिताउनमा मद्दत गर्यो। And there was another thing that Anthony said to his accusers and the false judgment made against him before he was brought into the prison. अनि एन्टोनीले तिनलाई झुटो अभियोग लगाउने तिनका ती शत्रुहरू भनेर भनौँ उनीहरूको निम्ति पनि उनले यसो भनेका छन् तिनलाई झ्यालखानामा ल्याउनभन्दा अघि। He looked at the false accusers and he said, I forgive you for falsely testifying against me. तिनले आफूलाई झुटो मुद्दा अनि मामलामा फसाउने ती गवाहीलाई हेर्दै के भनेका थिए भनेदेखि तिमीले मलाई झुटो मामलामा फसाएकोमा म तिमीलाई क्षमा दिन्छु। And he also said, when I die, I will go to heaven, but where will you go? तिनले यसो पनि भने कि जब म मर्छु म चाहिँ स्वर्गमा जान्छु तर तिमी कहाँ जान्छौ? Where will you go? तिमी कहाँ जान्छौ? He who believes in the living God, Lord Jesus Christ, when he dies, his soul will go to the heavenly realm. जसले प्रभु येशू ख्रीष्ट जो चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ उहाँलाई विश्वास गर्छ जब ऊ मर्छ उसको आत्मा चाहिँ स्वर्गमा जान्छ। But those who die in their sins, they will perish in hell forever and ever. तर ती मानिसहरू जो चाहिँ आफ्नो पापैमा मर्छन् उनीहरू अनन्त कालको लागि नरकमा तडपिरहन्छन्। So where will you go after your death? तपाईको मृत्युको बादमा तपाईँ कहाँ जानुहुन्छ? Of course, you may say, I don't know. Who knows? तपाईले सायद मनमा यो बेला भन्दै हुनुहुन्छ होला कि कसलाई थाहा छ र मरे पछाडि कहाँ पुग्छ? But where will your soul go? तर तपाईको आत्मा कहाँ जान्छ त? It doesn't wander anywhere. It either goes to heaven or goes to hell. यो बीचमा कहीँ पनि अलमल गरिरहँदैन कि चाहिँ यो स्वर्गमा जान्छ कि चाहिँ यो नर्कमा जान्छ। The Lord Jesus Christ died for our sins, प्रभु येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो so that we are not condemned to perish in hell. ताकि हामी चाहिँ दोष लागेर नर्कमा नजकडियौँ भनेर। This is the mystery. यो चाहिँ बडो रहस्यको कुरो हो। The very God who passed the judgment that the soul that sins will die is the very God who came down to this world to die for us. उनै परमेश्वर जसले यो निर्णय लिनुभयो भने घोषणा गर्नुभयो कि जसले पाप गर्छ त्यो मर्छ उनै परमेश्वर तपाईँ अनि मेरो निम्ति उहाँ बलिदान भइकन यस संसारमा आउनुभयो। So now the great judge of all the world says, if you believe on the Lord Jesus Christ, you will not perish in hell. अब यो महासंसारको जो सबैभन्दा ठुलो न्यायाधीश हुनुहुन्छ उहाँले तपाईँलाई के भन्दै हुनुहुन्छ भनेदेखि यदि तपाईँले उहाँमाथि विश्वास गर्नुभयो भनेदेखि तपाईँ नर्कमा सर्नु पर्दैन। This is just like Anthony's case. यो चाहिँ एन्थोनीको मुद्दा जस्तै नै हो। One judge passed the law that he should be sentenced to death. एउटा न्यायाधीशले यो प्रकारले निर्णय गरे न्याय दिए कि तिनी चाहिँ मृत्युदण्डमा पर्नेछन्। But another judge overruled the entire case and set Anthony free. अनि अर्को न्यायाधीशले चाहिँ यस निर्णयमाथि आफ्नो अर्को निर्णय हाले अनि तिनलाई स्वाधीन घोषणा गरे। And we are set free because of the death of the Lord Jesus Christ for us. प्रभु येशू ख्रीष्ट जो चाहिँ हाम्रो लागि मर्नुभयो त्यो कारणले गर्दाखेरि तपाईँ र म स्वतन्त्र भएका छौँ मृत्युदेखि। Do you want your sins to be forgiven? के तपाईँ चाहनुहुन्छ कि तपाईँको पाप अनि अधर्म क्षमा भएको होस्? Do you want all your hereditary sins and bad curses to be broken and set free in your life? के तपाईँ चाहनुहुन्छ कि तपाईँको विरुद्धमा भएका सबै प्रकारको श्रापका कुराहरू सबै प्रकारको बन्धनहरू अनि सबै प्रकारका ती कुराहरूबाट तपाईँ स्वतन्त्र र छुटकारा पाऊ भनेर? Do you want continuously peace in your life and in your mind? के तपाईँ लगातार आफ्नो मनमा अनि आफ्नो जीवनमा शान्तिको इच्छा गर्नुहुन्छ चाहनुहुन्छ? Only the Lord Jesus Christ can do that for you. प्रभु येशू ख्रीष्टले मात्रै तपाईको निम्ति यो कार्य गर्न सक्नुहुन्छ। No one else can do that. अरू कसैले पनि यो कार्य गर्न सक्दैन। Only the Lord Jesus. केवल प्रभु येशू ख्रीष्टले मात्र।
Do you want to accept the Lord Jesus Christ as your personal Savior so that your sins can be forgiven and you have this peace? के तपाईँ चाहनुहुन्छ कि प्रभु येशू ख्रीष्टलाई तपाईँले ग्रहण गरिकन तपाईँको पाप अनि अधर्म क्षमा भएको अनि यो शान्तिलाई तपाईँ अपनाउन चाहनुहुन्छ? I'm going to pray for you right now. तपाईँको लागि म प्रार्थना गर्न गइरहेको छु। Please get up from your chairs and kneel down. आफ्नो चौकीबाट उठेर घुँडा टेक्नुहोस्। If you want this peace and this forgiveness of sins in your life, यदि तपाईँ चाहनुहुन्छ कि यो क्षमा वाइको अनुभवबाट जानको लागि अनि यो शान्तिलाई पाउनको लागि take your right hand and you put on your heart आफ्नो दाहिने हातलाई लिएर आफ्नो छातीमा राख्नुहोस् and pray this prayer with me. अनि म सँगसँगै यो प्रार्थना गर्नुहोस्। Our gracious and loving Heavenly Father, हाम्रो अनुग्रहकारी प्रेमिलो परमेश्वर बाबु, I admit that I am a sinner. म स्वीकार्छु कि म पापी हुँ। In sin, my mother conceived me. मेरो आमाले मलाई पापैमा गर्भधारण गरिन्। Lord Jesus, I believe you died for my sins. प्रभु येशू, म विश्वास गर्छु कि तपाईँ मेरो पापको लागि मर्नुभयो। I believe you took my place. म विश्वास गर्छु कि तपाईँले मेरो जग्गालाई लिनुभयो। By your death, you have set me free from eternal condemnation. तपाईँको मृत्युद्वारा तपाईँले मलाई अनन्तको न्यायबाट स्वाधीन तुल्याउनु भएको छ। Thank you for dying for me, Lord Jesus. धन्यवाद मेरो लागि मर्नु भएको निम्ति प्रभु येशू। Thank you for forgiving me of all my sins. मेरो सबै पापहरूलाई क्षमा गरिदिनु भएको लागि धन्यवाद। I believe that you are the true living God. म विश्वास गर्छु कि तपाईँ एकमात्र जीवित अनि साँचो परमेश्वर हुनुहुन्छ। I accept you as my Lord and Savior. म तपाईँलाई मेरो जीवनको मुक्तिदाता अनि प्रभु बनिकन स्वीकार गर्छु। Come into my life and be my Lord and my God. मेरो जीवनमा आउनुहोस् अनि मेरो जीवनको स्वामी अनि प्रभु बन्नुहोस्। Thank you, Lord Jesus, for coming into my life. धन्यवाद प्रभु येशू मेरो जीवनमा आउनु भएको लागि। Loving Father, I pray for all these sons and daughters of yours who have just become your new children. प्रभु परमेश्वर, म यी जम्मै तपाईँका प्रिय छोरा अनि छोरीहरूको लागि म विशेष प्रार्थना गर्छु जो यस बेला तपाईँको नानीहरू बनिएका छन्। Thank you for forgiving them of all their sins. उनीहरूको सबै पापहरूलाई क्षमा गर्नुभएको लागि धन्यवाद। Thank you for giving them eternal life right now. यसै बेला उनीहरूलाई दिनुभएको अनन्त जीवनको लागि धन्यवाद। And I pray that you will sanctify and wash them clean by your blood right now. म प्रार्थना गर्छु कि तपाईँको पवित्र रगतले उनीहरूलाई शुद्ध तुल्याउनुहोस् अनि सफा बनाउनुहोस्। And I command every hereditary sins and bondages in their lives be broken in the name of the Lord Jesus. अनि उनीहरूको पिता पुर्खाबाट आएको सबै प्रकारको बन्धन र श्रापहरूलाई अनि यो सबै प्रकारका कुराहरूलाई चाहिँ यीशु नासरीको नाउँमा टुटेको अनि भत्किएको होस् भनेर म आदेश दिन्छु। From this day onwards, lead them in righteousness and holiness. आजको दिनदेखि उसो उनीहरूलाई तपाईँले तपाईँको धार्मिकता अनि पवित्रतामा डोर्याउनुहोस्। In the name of the Lord Jesus Christ, I bless them. प्रभु येशू ख्रीष्टको नाममा म उनीहरूलाई आशीर्वाद दिन्छु। Amen. आमेन। My dearly beloved sons and daughters, if you have prayed this prayer, go to a good church near your home. मेरा प्रिय छोरा अनि छोरी हो, यदि तपाईँले यस प्रार्थनालाई गर्नुभएको छ भनेदेखि तपाईँको घरको नजिकमा भएको कुनै असल गिर्जाघरमा जानुहोला। And tell the pastor there what great things God has done for you through this program. अनि त्यहाँनिरको पास्टर बाबुलाई तपाईँले बताउनु होला कि परमेश्वरले यस कार्यक्रमद्वारा तपाईँको जीवनमा कति असल कार्य गर्नुभएको छ। And may the good Lord continually bless you all throughout this week. हाम्रो भलो परमेश्वरले निरन्तर तपाईँलाई यस हप्ताभरि पनि अगुवाई गरिरहुन्। God bless you all. प्रभुले तपाईँ सबैजनालाई आशिष दिउन्। Namaskar. नमस्कार। हाम्रो ठेगाना यस प्रकार छ, जीजस मिनिस्ट्रिज, पोस्ट बक्स 15, कालेबुङ 734301, पश्चिम बङ्गाल, भारत। टेलिफोन नम्बर 255052।